र अर्को कुरा एउटा राजनीतिक टिप्पणी गर्ने हो भने दुई दिनको पानीले दुई तिहाईको सरकारको औकात देखाइदियो, दुई दिनको पानीले दुई तिहाईको औकात देखाइदियो। किनकि यो सरकार त गठबन्धन त यो पहिलो र दोस्रो दल बनेर एकदम सशक्त सरकार बन्छ र यस्तो यस्तो समस्याहरू सजिलै पार लाउँछ भनेर सोचेको थियौँ, तर यो गठबन्धन त तेस्रो दल चौथो दल बालेन हर्क कुलमानहरूलाई लखाट्नलाई मात्र बने रहेछ। त्यसैले गर्दा होला यस्तो अवस्था आउँदै गर्दाखेरि खोइ त तयारी त्यो थिएन। र हिजो 7 बजे हामीले मन्त्रालयका केही सचिव केही जिम्मेवार पदका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू कोही पनि उपस्थित हुनुहुन्थेन। हामी जब कि 12 बजेसम्म काम गरिरहेको थियौँ, हामी सरकारमा छैनौँ तर राजनीतिक दल हौँ, हामी जिम्मेवार छौँ। दाबी के थियो? प्रमाण देखाइदिउँ, आफैले निवेदन दिएर 1 अर्ब लिएको देखाइदिउँ भन्ने दाबी थियो। हामीले त्यो दाबी गलत थियो, झुटो बोलेको थियो जोसुकैले, त्यो देखिएन कतै भनेर त्यो कुरामा क्लिन चिट भयो, मूल मुद्दामा मूल अभियोगमा क्लिन चिट भयो भनेर भनेको। एउटा कुरा तपाईँहरूलाई प्रश्न सोधौँ है, केही पत्र पत्रिकाले पक्राउ कुर्जी जारी भइसक्यो, म पक्नु न पक्नु न पक्नु किन नगरौँ, मिडियाको कुरा किन नगरौँ? होइन त्यो होइन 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 पक्नुहोस् पक्नुहोस् म हुँदैन हुँदैन एउटा कुरा एउटा तपाईँको तपाईँको प्रश्न बुझिसकेँ तपाईँको प्रश्न बुझिसकेँ हो प्रश्न सोधिसक्नु भयो, प्रश्न पार्न दिनुहोस् न त अब होइन। त्यसमा के हो भने कानुनी प्रक्रिया अनुसार पक्राउ पुर्जी अदालतले जारी गरेर पक्राउ पुर्जीको कारण स्पष्ट रूपमा देखाएर त्यो सबै प्रक्रिया अनुसार हुन्छ भने त हामीले कहाँ नाइ भनेका छौँ र होइन, झुक्याएर छक्याएर झेल्ली गरेर चाहिँ पाइँदैन भनेको। तर पख्नुहोस् न पख्नुहोस् न बिचमा नबोल्नुहोस् न है, तपाईँले बिचमा बोल्दै गर्दा स्पष्ट हुँदैन धेरै कुरा। अर्को कुरा के हो भने तपाईँको अस्ति नै पनि त केही समाचार माध्यमहरूमा के आयो कि यो वकिलले यो न्यायाधीशले पक्राउ पुर्जी जारी गरिसकेको छ भन्ने आयो नि होइन, तर गलत रहेछ नि त समाचार। तर त्यो अदालतले पछि गएर त आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर रहेनछ। र अर्को कुरा के हुन्छ भने सांसद संसदीय समिति संसदीय अभ्यास पनि केही हुन्छ, एउटा निर्वाचित जनप्रतिनिधि सार्वभौम सांसदको सदस्यलाई पक्राउ गर्नको लागि केही प्रक्रिया हुन्छ नि त, हुन्छ होइन, एउटा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ, त्यहाँबाट अनुमति लिनुपर्छ, त्यो कानुन चाहिँ मान्नु पर्दैन यो गठबन्धनले भन्ने हाम्रो पनि प्रश्न हो। हामीले कहाँ भनेको छौँ र कि तपाईँले समात्नै पाउँदैन तर तपाईँले प्रक्रिया पुरा गर्नु पर्दैन र भन्ने हाम्रो प्रश्न हो। र अर्को कुरा मैले अघि नै भनिसकेँ, कानुनी प्रक्रियामा हामी सघाउँछौँ, प्रक्रियागत रूपमा अगाडि आउनुहोस् न, हामी बन्देज लाउँदैनौँ होइन। हामीले त्यो अस्ति पनि तपाईँले देखाउनुहोस् त कसैले
मैले ट्विट गरेर बोलाएको हो मान्छे, मैले फेसबुकमा लेखे हो, होइन नि, कोही आउँछ तर प्रक्रियागत रूपमा योभन्दा अगाडि रमिल लामिछानेलाई नसमातेको हो र स्टुडियोमै गएर बुट बजार्दै समाते होइन र त्यसैले गर्दाखेरि त्यो बेला त खोइ रोक्यौ नागरिकताको प्रकरणमा उहाँको पद नै जाँदै गर्दाखेरि परिकल्पना गर्नुहोस् त नेपालको कुनै पनि राजनीतिक दलको अध्यक्षको वा सभापतिको पद त्यसरी जाँदै गर्दाखेरि सबै कार्यकर्ता चुप लाएर बस्या हुन्थ्यो हामीले के गर्यौँ हामी त स्वीकार्यौँ हामीले त उपनिर्वाचनको तयारीतिर गयौँ कानुनलाई नस्वीकार्यो हो र होइन अहिले आएर त कानुनै स्वीकार्दैन यिनीहरूले भने जस्तो गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् न म दावी गर्छु कुनै राजनीतिक दलको सभापति वा अध्यक्षको त्यसरी रातारात पद जाँदै गर्दाखेरि चुपचाप अर्को उपनिर्वाचनको तयारीमा कार्यकर्ताहरू जान्थे र यो देशमा कतिवटा नगर र जिल्ला बन्द हुन्थ्यो टायर बल्थ्यो अशुग्यास हुन्थ्यो राजमार्ग बन्द हुन्थ्यो तर हामीले त केही पनि गरेनौँ हामीले मौन भएर कृपया सबै शान्त भइदिनुहोस् चुनावको तयारी गरौँ भनेर भन्यौँ कानुन माने होइन र त्यो कसरी बिर्सिनुहुन्छ तपाईँहरू विगत हामीले त कानुन माने होइन र त्यसैले गर्दा यसपालि पनि मान्छौँ तर त्यसको प्रक्रिया छ नि सांसदलाई समात्दै गर्दाखेरि सभामुखलाई जानकारी गराउनु पर्दैन एउटा कुनै अनलाइनले लेखिदिएको भरमा पक्राउपुर्जी हुन्छ पछि त समाचार डिलिट गर्यो त्यसलाई पत्याउने अहिलेसम्म त पक्राउपुर्जी जारी भएकै रहेनछ होइन प्रक्रिया त उहाँहरूले पुर्याउनु भएको छैन भन्ने देखियो नि त र अर्कोलाई समात्यो अर्कोलाई कुन प्रक्रियाकोले समात्यो भन्ने सबैको जिम्मेवारी हामी किन लिन्छौँ होइन हामी आफ्नो नेताको जिम्मेवारी लिन्छौँ होइन र त्यसमा एउटा कुरा चाहिँ छविजीलाई होइन छविजीलाई जुन प्रक्रियाले जसरी समातेको छ त्यसको विरोध पनि हामीले गरिरहेछौँ त्यसमा प्रक्रिया पुगेको छैन है तिमीहरू र त्यो हाम्रो आशंका के छ भने उहाँलाई समात्नु पनि यतातिरको अहिले तपाईँकै अगाडि गर्दैछु त होइन सबै कानुनमा हामीले इन्टरफेयर गर्न मिल्दैन होइन सबैमा मिल्छ र प्रक्रियागत रूपमा हामीले विरोध गर्छौँ नि त त्यो होइन जस्तै छविजीलाई कुन आधारमा गर्नुभयो र अर्को कुरा छविजीको उतातिर बयान नै लिएको छैन बिदाको दिन परेको छ यता अर्को समाचार पत्रले चाहिँ लेखिसक्यो त्यो पनि त गलत थियो त्यसको पनि विरोध गर्यो हामीले विरोध गऱ्यौँ नि देख्नु भयो नि विरोध गरेको पोस्ट सबैले गरेको छौँ कि यो गलत भइरहेछ है बिदाको दिनमा बयान लिँदैन बयान लिएकै छैन अरू उतातिर चाहिँ अर्कोले फ्रन्ट पेज न्युज लेखिसक्यो त्यो त गलत अभ्यास हो नि अनि अर्को दिन गएर कुनामा यत्रो सच्याइएको भनेर लेखिदिनुहुन्छ तर ड्यामेज त ड्यामेज भइसकेको हुन्छ त्यसैले म पनि मिडिया बुझेको मान्छे हो लगभग 5 वर्ष मिडियामा काम गरेको मान्छे हो त्यसैले मैले मिडियाको धर्म थाहा छ मलाई अनि उहाँहरूलाई पनि अनुरोध कि तपाईँहरूले सचेत गराउनै पर्छ यो लोकतन्त्र जीवित नै मिडियाकोले गर्दा छिर्छ तर मिडिया फेरि पित पत्रकारितातिर नगइदिनुहोस् न भन्ने अनुरोध पनि छ हाम्रो ड्यामेज गरिदिने अनि भोलिपल्ट सच्याइएको भनेर कुनामा लेखिदिने त त्यो त राम्रो हुँदैन नि ड्यामेज त भइसकेको हुन्छ ल अर्को केही प्रश्न छ धन्यवाद।